Mommy, mommy, on it. Ready? I'm ready. Anna, ready? Come. Come here, my dear. Come. I'm not here. Thank you.
धेरै भएको रहेछ यहाँ भिडियो चाहिँ अन्त गर्दैछु सबजनाले हेर्नु होला होइन सबै कल्चर सकिसक्यो अब कुकुरले नै रेस्ट दिनुपऱ्यो नि त ल यहाँ यस्तो छ त त्यहाँ खेल्नु चाहिँ मजा आउँदो रहेछ चेन्ज गर्नु